हेलो नमस्ते साथीहरु। आज चाहिँ हामी यहाँनिर सबैजना साथीहरुसँग मिलेर होली मनाउनको लागि जानु आँटेको हो हैन। हामी चाहिँ यहाँनिर बसको पर्खाइमा थियौं। अब हामी जाँदै छौं। बस पनि मिनी बस पनि आइपुग्यो। अब हामी चाहिँ यहाँबाट होलीको लागि हिँडेको। होली भन्नाले हामी चाहिँ एउटा सानो साथी रमाइलो बीचमा गएर हल्का रमाइलो यसो बीबीक्यू गर्दै नेपालमा मनाएको होली सम्झना स्वरूप हैन। सबैजना साथीभाइसँग छुट्टी मिलाएर जाउँ भनेर यहाँनिर साथीहरु चाहिँ पुरा मासु धुँदै हुनुहुन्छ बीबीक्यूको लागि। यता कोही चाहिँ सुरु भइसक्यो अब कलर लगाउनको लागि। पुरै टिका लाउँदै हुनुहुन्छ हाम्रो साथीले है। सबैजनालाई ह्यापी होली भन्दै धेरै रमाइलो भएको थियो। जस हाम्रो होली चाहिँ कोही साथीहरुको चाहिँ नहुने भएकोले गर्दा यतिकै साथीहरुसँग जाने तर होली नखेल्ने पनि भन्नु भएको थियो एक दुई जना हैन। उहाँहरु चाहिँ खेल्नु भएन। अनि हामी प्राय चाहिँ खेल्यौं, सबैजना नै खेल्यौं। एक दुई जना साथीहरु हुनुहुन्थ्यो, उहाँहरु चाहिँ नहुने भएकोले गर्दा खेल्नु भएन। जस रमाइलो भएको थियो, धेरै रमाइलो भएको थियो साथीहरुसँग। छाप पनि लगाइयो हो, धेरै रमाइलो भयो है। अनि हामी चाहिँ ल अब सेतो टी सर्टमा चाहिँ हातको छाप बसाउनु पर्छ है भनेर सबैजना छाप बसाउँदै गरेको हेर्नु न हो। देख्नुभयो रमाइलो हाँस्दै खेल्दै रमाउँदै अनि हामीले चाहिँ यसरी नै होली मनायौं हैन। फेरि मेरो पालो आएछ हो। पुरा यो लगाइदिनु, यो नलगाइदिनु, यो चाहिँ लगाइदिनु, यो नलगाइदिनु भन्दैछु कि म चाहिँ त्यो एउटा त्यो कलर चाहिँ मलाई साह्रो मन पर्दैन क्या। कालो भएर आउँछ नि, कालो मान्छे है जन्त कालो हुँदा त कस्तो देख्छ भन्नु न आफै। त्यही भएर हो कि ह्यापी होली गरे क्या कलर छरेर। अनि हाम्रो यता खाजाको लागि चटपटे रेडी हुँदैछ है। हाम्रो दिदीले बनाउँदै हुनुहुन्छ चटपटे। अनि धेरै रमाइलो भयो। अनि हामी खाना सुरु गर्यौं है। अनि यता गएर है पुरा फेरि सुरु भयो क्या हाम्रो दिदीको सुरुवात। खेद्दै के पुरा पानीमा भिजाएर कलर भिजाएर खेदाइकन कलर दलिराख्नु भएको छ क्या। साह्रै रमाइलो के हाम्रो दिदी, एकदमै रमाइलो। दिदीले मलाई पुरा खेद्नु भयो क्या कलर लगाइदिनुको लागि। अनि भागेको मोटो घाटो मान्छे कहाँ भाग्न सक्नु है। लगाइदिएरै छोड्नु भयो नि खेदाइ भए पनि। ल हेर्नु त साह्रै रमाइलो भएको थियो हाम्रो होली यो सालको है। सबैजना ल हेर्दै कहाँ भाग्न सक्नु त साथीहरुसँग, भागेर साध्य नै छैन नि। ल रमाइलो धेरै रमाइलो। हेर्नुस् न उहाँ, यो हो नि त होली भनेको, यो हो होली भनेको हैन। होलीमा अरे होलीमा मेरो दिल बस्यो कान्छीको मिठो
अनि हाम्रो सुरु भयो फेरि आएर एकछिन खाजा खाने कार्यक्रम होइन। अनि हामी चाहिँ फ्रुटहरू खान थाल्यौँ। कोही मासु यता मोल्दै हुनुहुन्थ्यो, काट्दै हुनुहुन्थ्यो, कोही उतातिर पोलिराख्नु भएको थियो है। म चाहिँ पुरा यहाँनिर सम्झना स्वरूपै यो भिडियो भन्दै भिडियो बनाइरहेको थिएँ, फोटो खिचिरहेको थिएँ होइन। अनि यहाँनिर चाहिँ आइपुग्नु भयो अरू 2 जना साथीहरू पनि आइपुग्नु भयो। त्यसपछिबाट सुरु भयो हामी दिदीको फेरि होली दल्ने कार्यक्रम। पुरै क्या लाउनुपर्छ, कसरी हुन्छ आज त लाउनुपर्छ भन्दै लगाइदिनु हाम्रो दिदीले चाहिँ ल आऊ लगाइदेऊ भनेर पुरै थाम्ने। ल हेर न के होला है साथीहरू यस्तै छ है, यस्तै साथी मिलेर पुरै रमाइलो हो न। होलीको शुभकामना हो दलियो लायो होइन। यही त हो नि रमाइलो, फेरि फर्केर आउँदैन यो दिनहरू होइन। नेपालमा भए त कति रमाइलो हुन्थ्यो, तर यहाँ पनि हामीले धेरै रमाइलो गऱ्यौँ है। धेरै नै रमाइलो भयो। हामीले सोचेकै थिएन यति रमाइलो हुन्छ भनेर। एकदमै रमाइलो भयो सबैजना मिलेर। कोही कताबाट आउनुभएको थियो साथीहरू होइन। अब फेरि यहाँनिर चाहिँ खाजा खानुपर्छ है एकचोटि भनेर सुरु भयो क्या खानको लागि। यसो उसो होइन साथीहरू। अब खाना त छोड्नु भएन नि त, जे भए पनि होइन। नाच्नलाई, कुद्नलाई, उफ्रिनलाई, कराउनलाई पनि यसो चाहियो नि त होइन। यत्तिकै त भएन। अनि हामी फेरि खान लाग्यौँ। अनि यता आउनुभएको थियो अरू दिदीहरू आउनुभएको थियो। उहाँहरू चाहिँ अर्कै ग्रुप हो, तर उहाँहरूसँग नि मनायौँ। धेरै रमाइलो भयो। उहाँहरू पनि धेरै रमाइलो मान्नुभयो। हामी मात्रै हुन्छौँ होला भन्दै हुनुहुन्थ्यो, तर हामी यहाँ धेरैजना थियौँ है। अनि सबैजनासँग भेटघाट भयो, चिनजान भयो, रमाइलो भयो, नाचगाना भयो। त्यसपछिबाट त के भन्ने र है, धेरै रमाइलो, धेरै रमाइलो। तपाईँहरू आफै हेर्नुहोस् न हामी कति रमायौँ होला। परदेशमा आइसके सबैजना एकै ठाउँमा भएर भेट भएर नाचगाना गर्दै रमाउनुको मजा बेग्लै। बेबी बड़ी भोली है, बेबी की रंगी चोली है, अंग्रेजी में किट में डोरी बुलानो होली है। रामा गजब हो गया, दर्द नजरिया लड़ गई, आई जवानी जुन हुई गवा किस आदत में पड़ गई। दिदी जानु नाच्नु तपाईँ पनि। नाच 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 नाच।
Auna मसँग गाउन आउन आउन मसँग गाउन
आउन मसँग गाउन हाम्रो यो जोवन अनमोल छ खेर नपालन नरिसाउन एक फेर हाँसन यो संसार कति रमाइलो छ आँखा खोलन आउन आउन मसँग गाउन आउन मसँग गाउन आउन मसँग गाउन संसार कति रमाइलो छ आँखा खोलन आउन आउन मसँग गाउन आउन आउन मसँग गाउन आउन आउन मसँग गाउन आउन आउन मसँग才3年大大。अलि तलतिर सर्नु हो साह्रै भित्ता देख्यो तलतिर जानु
तलतिर अलि तलतिर अलि तलतिर जानु तलतिर ए ए ए हुन्छ हौ काजी ले यहाँबाट गर लौ गर्दै
बाजन यस्तो त नगरौँ होला नानासँग वास्तव जना साल जस्तो देखिने रहेछ जिन्दगी यस्तै रहेछ आज हो कि भोलि आयो साथी आयो लाउन आयो ह्याप्पी होली हे जिन्दगी यस्तै रहेछ आज हो कि भोलि आयो साथी आयो लाउन आयो ह्याप्पी होली हे मनको मैलो फ्याक्कन मायाले रङ्ग छाप्पन मनको मैलो फ्याँकन मायाले रङ्ग छापन होली बनाऊ रङ्ग सँगै माया घोली घोली ह्याप्पी होली